वेलकम टु लभ टिप्स इन नेपाली। हाउ टु मेक अ गर्लफ्रेन्ड कसरी बनाउने। साथी, तपाईँ पनि यही सोध्दै हुनुहुन्छ र यसकै एन्सर खोज्दै हुनुहुन्छ, तर सही र चित्त बुझ्दो एन्सर भने कहीँ कतैबाट पाउन सक्नु भएको छैन। डोन्ट वरी, म छु नि तपाईँको साथमा। साथी, आजको यस भिडियोमा म तपाईँलाई बताउने छु केही यस्ता बेसिक पोइन्टहरू जसमा तपाईले मैले भने जसरी ध्यान दिन सक्नुभयो भने तपाईले कुनै पनि केटीलाई फर्स्ट लुकमै आफूतिर एट्र्याक्ट हुन बाध्य गराउन सक्नुहुनेछ। ओके, सो विदाउट वेस्टिङ एनी मोर टाइम, लेट स्टार्ट द भिडियो। साथी, कसैलाई तपाईले पट्याउनु पहिले उसको ध्यान आफूतिर आकर्षित गर्नुपर्छ, राइट? सो अब यसको लागि तपाईले के कुरामा ध्यान दिनुपर्छ यसको बारेमा कर्मश पोइन्ट बाई बताउने छु। भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ओके, पोइन्ट नम्बर 1, लुक्समा ध्यान दिनु। साथी, भनिन्छ नि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। यो कुरा 100% सही हो त म पनि भन्दिनँ, बट यसले धेरै ठुलो भूमिका पनि खेलेको हुन्छ कसैले आफूतिर एट्र्याक्ट गर्नमा। त्यसैले केटीहरूको नजरमा पर्न चाहनुहुन्छ भने पहिले आफ्नो लुक्स बवाल बनाउनमा ध्यान दिनु, अनि मात्र आफूलाई मन परेको केटीको करिब जानु। ऊ जरुर तपाईँतिर एट्र्याक्ट हुनेछ। अब आफूले नै आफ्नो केयर गर्नु हुँदैन र खालि केटी केटी भन्दै उसको पछि पर्नुहुन्छ भने त तपाईँलाई कसैले बाल दिँदैन। 100% ढुक्क हुनुहोस्। पोइन्ट नम्बर 2, कन्फिडेन्ट ल्याउनु। हो साथी, जोसुकै होस्, तपाईँतिर तब मात्र आकर्षित हुन्छ जब तपाईँभित्र उसले कन्फिडेन्ट देख्छ। त्यसैले मन परेको मान्छेको करिब जान, उसँग कुरा गर्न तपाईँ डराउनु हुँदैन। बिन्दास भएर उसको करिब गएर आँखामा आँखा जुदाएर उसँग कुरा गर्न सक्नुपर्छ। मैले यो भनेको छैन कि तपाईँ उसलाई भेटेकै दिन गएर उसलाई प्रेम प्रस्ताव राखिहाल्नुहोस्। एटलिस्ट उसामु गएर कुनै न कुनै बहानामा उसँग फुल कन्फिडेन्स देखाएर केही नर्मल नै सही कुरा त गर्ने हिम्मत चाहिँ गर्नुपर्छ। तब मात्र ऊ तपाईँतिर एट्र्याक्ट हुनेछ। पोइन्ट नम्बर 3, बेस्ट कन्भर्सेसन स्किल। हो साथी, तपाईँको लुक्स र कन्फिडेन्टमा सुगन्ध थप्ने काम तपाईँको मधुर र मिठास बोलीले गर्छ। त्यसैले तपाईँ कोसँग कस्तो तरिकाले बोल्ने र कस्तो बेलामा कसरी बोल्ने यो कुरामा भने ध्यान एकदमै दिनु होला। ओके, र अर्को कुरा, यदि तपाईँको बोल्ने तरिका बब्बाल र आकर्षित छ भने तपाईँको लुक्स नै हेर्न बिर्सिन्छन् केटीहरू पनि। त्यसैले त अनुहार स्याल जस्तो भएको केटाहरूको पनि जिया परी जस्तो देख्न पाइन्छ। पोइन्ट नम्बर 4, स्माइल। साथी, कसले पो चाहँदैन र आफ्नो पार्टनर ह्याप्पिनेसवाला होस् भन्ने, जसको मुहारमा सदा चमक र स्माइल होस्। त्यसैले यदि तपाईँले कसैलाई आफूतिर एट्र्याक्ट गर्न चाहनुहुन्छ भने घरिघरि उसको आँखामा आँखा जुदाएर हल्का मन्द स्माइल जरुर छाड्ने गर्नु। गम्भीर र रिसा स्वभावको नदेखिनु होला। साथीहरू, यस्तै साना साना तर एकदमै पावरफुल भूमिका खेल्ने पोइन्टहरू अरू पनि धेरै छन् जुन तपाईँलाई एट्र्याक्टिभ पर्सन बनाउनमा एकदमै मद्दत गर्छन्। तर आजको लागि भने मैले यतिको बारे मात्र चर्चा गरेँ। तपाईँ अरू पनि पोइन्टहरूको बारे जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा पार्ट 2 लेख्नु होला। यदि 20 कमेन्ट आयो भने म पार्ट 2 पनि लिएर छिट्टै आउनेछु। ओके, सो आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनु होला र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला र भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। त्यस्तै तपाईँको कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर मेसेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु। बाइ बाइ, लभ यु अल।